हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु म प्रकाशलाई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। र विशेष गरी आज तपाईको माझमा एउटा माइक्रो जब वेबसाइट लिएर आएको छु, जसबाट तपाईले केही इन्कमहरु गर्न सक्नुहुन्छ। सुरुमा तपाईले केही इन्कम थोरै गरे तापनि तर फ्युचरमा धेरै काम गर्दै जानुभयो, निरन्तर दिँदै जानुभयो भने महिनामा 20-25 हजार कमाउन त्यसबाट गाह्रो छैन। र विशेष गरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, ताकि आगामी तपाईले स्टक मार्केट जो शेयर मार्केट हो र अफलाइन बिजनेस, अनलाइन बिजनेस, टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु लगायत तपाईले एन्ड्रोइड एप्लिकेसनको रिभ्यू साथै अन्य धेरै को टेक्नोलोजी बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आज त्यही वेबसाइटको बारेमा जानकारी दिन आइरहेको छु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। फ्रेन्ड्स, यो वेबसाइटको लिंक म डिस्क्रिप्सनमा दिन्छु। यो वेबसाइट हो, यसबाट तपाईले कामहरु गर्न सक्नुहुन्छ। इनको वर्कर तपाईले यसबाट पिक वर्कर भन्छ यसलाई, पिको वर्कर यो चाहिँ म डिस्क्रिप्सनमा लिंक दिन्छु। तपाईले त्यसबाट जोइन गर्न काम गर्न सक्नुहुन्छ। साइन अप गर्नको लागि साइन अपमा क्लिक गर्नुस् र साइन अपमा क्लिक गरिसकेपछि तपाईले साइन अप गर्नुपर्ने प्रक्रिया तपाईलाई म बताउने छु, जसले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ। र विशेष गरी यहाँ साइन अप गर्नको लागि तपाईले साइन अप क्लिक गरिकिन तपाईले यस्तो खालको फर्म फिल अप गर्नुपर्ने हुन्छ। तपाईले यहाँ पुरा नाम हाल्नु होला, यहाँ इमेल एड्रेस हाल्नुहोस्, यहाँ युजर नेम र यहाँ त निक नेम हाल्नुहोस्, यहाँ तपाईले पासवर्ड हाल्न सक्नुहुन्छ। आफ्नो कन्ट्री एउटा चुज गर्न सक्नुहुन्छ। यहाँ टर्म्स एन्ड कन्डिसनमा चेक गर्नुहोस् र साइन अप गर्नुहोस्। साइन अप गरिसकेपछि तपाईको प्रक्रिया अगाडि बढ्छ र कसरी काम गर्नुपर्छ भन्ने कुरा यहाँ म पूर्ण रूपमा सिकाउने छु, बताउने छु। विशेष पुरा भेट्नुहोला। इमेलमा जानुहोस्। इमेलमा भेरिफाई गर्नको लागि इमेलमा गइसकेपछि यहाँनिर तपाईले इमेलमा खोज्नुहोस्। म चाहिँ इम्पोर्टेन्टमा रहेछ, त्यो इम्पोर्टेन्टमा यो लिंक आएको रहेछ। स्पाम यो त कुनै ठाउँमा तपाईले खोजेर हेर्न सक्नुहुन्छ। यो ब्लू क्लियर लिंक भनेको छ, त्यहाँ तपाईले क्लिक गर्नुहोस् र यसमा तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ वर्करको कामहरुको लागि। र विशेष गरी यहाँ कामहरु तपाईलाई यसरी छ। यहाँ विभिन्न फाइन्ड जब भनेको छ, तपाईले कुन प्रकारको काम गर्न चाहनुहुन्छ। यहाँ हेर्नुहोस्, साइन अप जो गर्न चाहनुहुन्छ कि युट्युब फेसबुकमा काम गर्न सक्नुहुन्छ, भिडियो हेरेर काम गर्न सक्नुहुन्छ कि सम्पूर्ण कुराहरु आर्टिकल लेख्न चाहनुहुन्छ कि आर्टिकलहरु तपाईले लेख्न आउँछ त्यो गर्न सक्नुहुनेछ। यहाँ फाइन्ड जब गरेर तपाईले सम्पूर्ण कुरा कि त अदर्स कामहरु गर्न चाहनुहुन्छ, सम्पूर्ण कामहरु तपाईले यहाँबाट गर्न सक्नुहुनेछ। युट्युबमा भिडियो हेरेर पनि, लाइक अनि शेयर गरेर पनि, सब्स्क्राइब गरेर इत्यादि कामहरु गर्न सक्नुहुनेछ। विशेष गरी त्यो प्रमाण दिनका लागि चाहिँ तपाईले मैले अघिल्लो भिडियो बनाएको छु, त्यो जुन तपाईले फोटोलाई चाहिँ तपाईले स्क्रिनशट गर्नुस्। स्क्रिनशट गरेर त्यो फोटोलाई चाहिँ तपाईले प्रमाणको रूपमा त्यो टेक्स्ट बनाएर यसबाट तपाईले पठाउन सक्नुहुन्छ। मैले अर्को भिडियो तपाईले त्यो भिडियो हेर्नु भएको छैन त्यो हेर्न सक्नुहुन्छ। अनि लगभग हिजो मैले हालेको भिडियो र त्यो भिडियो तपाईले हेरिकिन त्यसबाट त्यसरी प्रमाण पठाउन सक्नुहुन्छ। यहाँ फाइन्ड जब गर्नु भने सम्पूर्ण जबहरुको यहाँ ट्विटरमा फलो गर्नेदेखि लिएर यहाँ हेर्न सक्नुहुन्छ कि क्याटेगोरी एसईओ गर्नेदेखि लिएर हरेक प्रकारको सर्वेहरु गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुरा तपाईले यहाँ कामहरु गर्न सक्नुहुन्छ। प्रपरली कामहरु गर्नका लागि चाहिँ तपाईले यसमा सम्पूर्ण कुरा कामहरु सर्च गरेर यहाँबाट इन्कम गर्न सक्नुहुनेछ। तपाईले सुरुमा तपाईले यहाँनिर यो सम्पूर्ण कामहरु गर्नुभयो। यहाँनिर दुईटा काम सकिसकेको छ, 25 काम। अनि तपाईले 60 रुपैयाँ नेपाली प्राप्त गर्न सक्छ। त्यति काम गरिसक्नुभयो भने 25 वटा काम गर्नुभयो भने यहाँनिर कामहरु तपाईको आफ्नो काम छँदैछ त छैन, तर कामै छैन भने चाहिँ यो काम तपाईले गर्नु भने त राम्रो हुन्छ। तपाईले लिंकबाट जोइन गर्नु होला। तपाईले 50 रुपैयाँ यसबाट नेपाली 50 रुपैयाँ यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। 0.50 सेन्ट यहाँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ जो लिंकबाट तपाईले गर्नु भने। यहाँनिर तपाईले आफ्नो यहाँनिर आफूले आफ्नो उहरु फिल गर्नु होला, डेटहरु कति सालमा जन्मेको, डेट अफ बर्थहरु भनेको छ। यो सम्पूर्ण यसरी प्रक्रिया रूपमा तपाईले कामहरु गर्दै जानुभयो भने यसमा यहाँनिर सिटी ठाउँहरुको नामहरु तपाईले यहाँनिर यसरी गर्न सक्नुहुनेछ। त त्यस अनुसार तपाईले यसमा कामहरु फर्महरु फिल अप गरिकिन कामहरु गर्न सक्नुहुनेछ। यसमा जबहरु विभिन्न प्रकारको जबहरु छ, त्यो जबहरु कामहरु तपाईले गर्न सक्नुहुनेछ असल तरिकाले। र विशेष यहाँबाट फर्महरु फिल अप गरिसकेको छु। यहाँ सम्पूर्ण प्रकारको यस्तो जबहरुको भ्याकेन्सीहरु थुप्रो हुन्छ। जबहरु यहाँनिर जब टास्कहरु यहाँनिर छ, त्यो टास्कहरु तपाईले पूरा गर्नुहुन्छ। अकाउन्ट होल्ड ओन्ली भनेर भनेको छ। 60 रुपैयाँ यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। नेपालले 60 रुपैयाँ यो सब कामहरु गरिसक्नु भएपछि यहाँनिर तपाईले एफिलिएट प्रोग्राम छ। एफिलिएट प्रोग्राममा गयो भने यहाँनिर तपाईले लिंक प्राप्त गर्न सक्नुहुन्छ। जो लिंक चाहिँ तपाईले आफ्नो साथीहरु शेयर गर्नु नै, यो त शेयर गर्नु भने सेल्फ अर्निङ यहाँ छँदैछ। तपाईले शेयर गर्नु चाहनुभयो भने पनि यहाँनिर शेयर गर्नु भने केही पर्सेन्ट तपाईलाई फाइदा हुनेछ। र विशेष म यहाँनिर तपाईलाई अप्सनमा देखाउँछु। यो अप्सनमा विभिन्न प्रकारको यहाँनिर हेर्न सक्नुहुन्छ कसरी चाहिँ हामीले कामहरु गर्न सक्नुहुन्छ। टास्कहरु के छ, यहाँनिर कुन प्रकारको टास्कहरु छ। र यहाँनिर चाहिँ यो जुन तपाईको वर्कको त्यो लेभल छ, त्यो लेभल जति बढ्दै जान्छ तपाईले त्यति अर्निङ गर्दै जानुहुन्छ। सुरुमा तपाईले काम गर्नुभयो भने दिनमा त्यस्तै, महिनामा त्यस्तै
5-6 हजार 6-7 हजार कमाउनुहुन्छ होला तर 1-2 वर्ष मजाले काम गर्नु यसमा 20-25 हजार कमाउन गाह्रो छैन यसमा काम पनि पुरै सिक्नुहुन्छ जान्नुहुन्छ तर जुनसुकै कामहरु पनि यसमा दैनिक रूपमा गर्दै जानु भने राम्रोसित काम पनि गर्न सक्नुहुन्छ र यो चाहिँ ट्रस्टेड वेबसाइट रहेको छ यसमा धेरै वर्ष भएको वेबसाइट हो त्यसको कारणले यसमा कामहरु गर्न एकदम असल हुन्छ यहाँनिर काम गर्नको लागि चाहिँ तपाईले अलरेडी मान्छेहरुले काम गराउनको लागि यहाँनिर सम्पूर्ण पैसाहरु पे गरिसकेको छ र तपाईले काम गरिसकेपछि तपाईले यो वेबसाइटले पैसा पे गर्छ र विशेष गरी यहाँनिर म तपाईलाई भन्न चाहन्छु केवाईसी हरु चाहिँ गरेको वेबसाइटहरु चाहिँ तपाईले वेबसाइटहरुमा केवाईसी हरु गर्नुहुन्छ केवाईसी गर्ने खालको वेबसाइटमा तपाईले रजिस्ट्रेसन नगर्नुस् केवाईसी नगर्नुस् तर साधारण सिम्पल साइन अप गर्दाखेरि अर्निङ हुन्छ भने त्यसमा गर्दिनु होला अनि तपाई इमेल लाएर साइन अप गर्दाखेरि हुन्छ भने त्यो गर्दिनु होला त्यो केही फरक पर्दैन तर तपाईले केवाईसी गर्ने कामहरु चाहिँ यसमा नगर्नुस् जस केवाईसी भनेको चाहिँ आफ्नो डाटाहरु नागरिकताको फोटो त्यो हाम्रो त्यो जुन प्रकारको आफ्नो डाटाहरु छ त्यो चाहिँ नदिनुस् सिम्पल साइन अप गर्दा हुन्छ भने त्यस्तो जबहरु गर्नु होला भिडियो हेर्नुस् भिडियो हेर्ने यहाँनिर हेर्नुस् यहाँनिर तपाईले यस मास्टर कार्ड यदि विथड्र गर्नको लागि $10 मिनिमम पनि तपाईले गर्नु छ स्किलमा पनि $10 तर मिनिमम विथड्र गर्न सक्नुहुनेछ अनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ $400 तपाईले म्याक्सिमम पनि होला हुन सक्छ यहाँनिर 400 तपाईले म्याक्सिमम पनि तपाईले यहाँनिर गर्न सक्नुहुन्छ कोइन बेसमा पनि तपाईले क्रिप्टोबाट पनि विथड्र लिन सक्नुहुनेछ क्रिप्टोमा इजी पनि हुन्छ तपाईको ट्रान्जेक्सन फास्ट पनि हुन्छ तर स्किलमा गर्ने भने तपाईले इस्युमा डाइरेक्ट तपाईले लिन सक्नुहुनेछ र विशेष गरी यहाँनिर सम्पूर्ण तपाईले कामहरुको प्रक्रिया हेर्न सक्नुहुन्छ यहाँ कसरी काम गर्नुपर्ने हुन्छ भनेर यहाँ फाइन्ड जब भनेको छ माई टास्क भनेको छ माई जब भनेको छ अनि वालेट छ वालेटमा तपाईले आफ्नो वालेट हेर्न सक्नुहुन्छ कुन वालेट तपाईले एट्याच गर्नुभएको छ तपाईले स्किलको यहाँनिर जीमेल एड्रेस राख्नुभयो भने तपाईले त्यसमा तपाईले विथड्र प्राप्त गर्न सक्नुहुन्छ यहाँनिर हेर्नु जबहरु कति प्रकारको छ यहाँ अली एक्सप्रेसहरुमा साइन अप गर्ने यहाँ विभिन्न प्रकारको इन्स्टिट्युसनल साइप गर्ने 0.06 यहाँ 6 रुपैयाँ 5 रुपैयाँ 8 रुपैयाँ यस्तो प्रकारको यहाँनिर दिइरहेको छ यहाँनिर पैसाहरु यहाँनिर चाहिँ 9 रुपैयाँ 10 रुपैयाँ नेपालीहरु यिनीहरु चाहिँ 0.09 सेन्ट भनेको 4 सेन्ट भनेको 1 रुपैयाँ 2 रुपैयाँमा अब 1 रुपैयाँ 2 रुपैयाँ भन्दा 1 रुपैयाँ 2 रुपैयाँ भन्दा 5 रुपैयाँ 6 रुपैयाँ अहिले डलरको दाम अलिक छ त्यही भएर 8 रुपैयाँ 8 सेन्ट भयो भने लगभग नेपाली 10 रुपैयाँ जति हुन सक्छ अनि त्यसरी कामहरु गर्न सक्नुहुन्छ यहाँनिर अब त्यसरी सम्पूर्ण कामहरु कति छ त्यो कामहरु तपाईले असल तरिकाले गर्न सक्नुहुनेछ यो काम गर्नुभयो भने तपाईलाई कुनै कामै छैन घरमा बसिरहनु छ इन्टरनेट त छ तपाईले मोबाइलमा फेसबुक अनलाइन टाइमहरु वेस्ट गरिराख्नु छ यसमा काम गर्नुभयो भने काम पनि सिक्दै जानुहुन्छ र यस्तो धेरै वेबसाइटहरु छ त्यसबाट तपाईले मल्टी वेबसाइट रनिङ गरेर तपाईले कामहरु गर्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ स्विच योर फाइल भनेको छ यहाँनिर डिटेल्सहरु हाल्न भनेको छ सबमिट योर भनेको छ यस्तो केहरु सबमिट गर्नु लागि नगर्नुस् र नर्मल कामहरु गर्नु होला अर्निङ गर्नु होला भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु होला त्यसलाई माइक्रो जब हो यस्तै भन्दा यो भन्दा बेहतर वेबसाइट लिएर आउने छु आगामी दिनमा नमस्कार जय नेपाल